बाटो उताउ बाइक हिँडेकोतिर पनि छ त्यो बाटो यसरी आइसकेपछि यताबाट घुमेर यो हो यो अहिले चाहिँ यो घारी हिँड्छ यो 20 फुटे बाटो हो यो बाटो छुटेको छ गाडी धेरै नहिँड्ने भएर ठिकको जग्गा चाहिँ यही हो यो ठ्याक्कै चाहिँ यो चाहिँ घेराभित्रकोलाई हेर्नुहोस् है त यही यो जग्गा छुट्याइएको छ जग्गा चाहिँ बाटोभन्दा थोरै होचो रहेको छ लगभग बाटोभन्दा 2 फिट जति तल रहेको छ जग्गा चाहिँ अगाडि मुख चाहिँ 32 लम्बाइ चाहिँ 43 चाराना जग्गा मिलेको घर बनाएर भने यही वरिपरि बस्ती ल हेर्नुहोस् सबैतिर बस्ती त्यो उता मान्छे हिँडिरहेको चाहिँ त्यो चालु बाटो त्यो पनि 20 फुटे नै हो ल हेर्नुहोस् जग्गा राम्रो छ हो यहाँबाट त्यो पर देखेकोबाट यो चाहिँ यहाँ चाहिँ उभएको भएर यो चाहिँ प्लटिङले छुट्याएको बाटो हो यो बाटोमा चाहिँ अहिले यति ऊ नहिँड्ने भएको भएर यहाँनिर चाहिँ त्यति ऊ छैन जग्गा मिलेको छ ठ्याक्कै उसबाट सडकभन्दा चाहिँ 2 फिट जति तल मिलेको चट्ट घर बनाएर बस्न मिल्ने ठुलो घर बनाएर चाहिँ पार्किङ गार्डन पनि बनाउन मिल्ने जग्गा छ यो चाहिँ अफर हो अहिले यो चाहिँ उस गर्दाखेरि यो मन्दीको कारणले गर्दाखेरि चाहिँ बेच्नै पर्ने यो बैङ्क लोनको कारणले यो जग्गा बैङ्कमा छ यो चारानालाई चाहिँ घरको यहाँ चलेको रेट चाहिँ 16-17 हो अहिले चाहिँ अब यो बैङ्क लोनको कारणले दिइहाल्नुपर्ने भएको कारणले 16-17 चलेको भए पनि अन्तिम छोड्ने रेट भनेको 14 हो जम्मा 14 दरले चार आनाको 56 लाख मात्रै यो अफर नगुमाउनु होला घर बनाएर बस्नलाई पनि मिल्ने अहिले चाहिँ नजिकै घरहरू छैनन् 100-150 मिटरको दुरीमा त टन्नै घरहरू बनेका छन् ल हेर्नुहोस् ट्याक्क चाहिँ जग्गा लिएर राखेर 1-2 वर्षपछि घर बनाउँछु भन्नेहरूको लागि चाहिँ अत्यन्तै आकर्षक छ होइन तुरुन्तै बनाउँछु भन्नेको लागि पनि निकालो किनभने बस्नलाई डर लाग्ने खालको ठाउँ छैन यो चाहिँ ठ्याक्कै चागु नारायणमा पर्छ हजुरहरूलाई यदि लिन इच्छुक हुनुहुन्छ भने बिचको चाहिँ दलालले चाहिँ कष्ट नगर्नु होला किनभने बिचौलियाले कमिसन खाने भएको कारणले गर्दाखेरि लिनलाई पनि बेच्नलाई पनि अलिकति हुन्छ त्यही भएर ल हेर्नुहोस् है बाटो चालु बाटो त्यो 20 फुटे बाटो हो मजाले चाहिँ नि गाडी ठुलो गाडी चाहिँ हिँड्ने चल्तीको बाटो भएको ठाउँमा जग्गा चाहिँ चाहिएको हो भने सम्पर्क गर्नुहोला यदि हजुरहरूको कोही आफन्तहरूलाई पनि चाहिएको छ भने भनिदिनु होला तर दलालले चाहिँ कष्ट नगर्नु होला किनभने यो जग्गालाई पहिला पनि हुन लागेको पास हुन लागेको जग्गाले दलालले चाहिँ बिगारिदियो उसले हामीले चाहिँ अन्तिममा चाहिँ 15 छोड्न लागेको जग्गा उसले 20 भिडाइसकेको रहेछ त्यो कुरो अब हामीलाई थाहा भयो उनीहरूको त्यो लिने मान्छेलाई पनि थाहा भएर चाहिँ जग्गामा कारोबार भएन त्यस्तै भयो त्यो भएर यदि हजुरहरू चाहिँ आफै लिनुहुन्छ अथवा आफ्नो आफन्तहरू त्यस्तो साथीभाइलाई चाहिँ कमिसन नखाइकन दिन चाहिँ त्यस्तो जग्गा चाहिँ खोज्नुभएको छ त्यस्तो छ भनेदेखि खबर गरिदिनु होला जग्गा लिन चाहनुहुन्छ भने हजुरहरूले 99048-29963 फोन गर्नुहोला दिउँसोको समयमा फोन नगर्नुहोला अफिसमा हुने भएकाले फोन उठाउन मिल्दैन
साँझ बिहान पारेर फोन गर्नुहोला। यदि लिन इच्छुक हुनुहुन्छ भने हजुरहरूले तुरुन्त सम्पर्क गर्नुहोला।